ओम शान्ति। बाबाको पढाइ अर्थात् शिक्षा जो अन्तिम क्षणसम्ममा बाबा हामीलाई दिलाइरहनुहुन्छ, यसरी नै पढाइरहनुहुन्छ। यो यस्तो पढाइ हो जो अन्तिम घडीसम्म हामीलाई पढ्नु छ। त्यसैले त्यो बिचमा कहिलेकाहीँ बच्चाहरूमा, विद्यार्थीहरूमा, गर्ली स्टुडेन्टहरूमा पढाइप्रतिको रस मेटिन सक्छ, पढाइप्रति झुकाव नहुन सक्छ। त्यसैले बाबाले बच्चाहरूलाई आज यति धेरै धैर्यता र आदत दिनुभएको छ र भन्नुहुन्छ, बच्चे जबसम्म यो शरीर छ, जबसम्म बाँच्छौ तबसम्म पढाइ पढ्नु छ, किनकि अन्तिम समयमा, अन्तिम घडीसम्ममा हामीलाई साथ दिने सच्चा सहारा भनेकै बाबाको पढाइ हो। त्यसैले आज बाबाले हामीलाई बताउनु भएको छ। आज 2079 भदौ 24 गते शुक्रबार, तदनुसार 9/9/2022 बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे जबसम्म बाँचिन्छ तबसम्म पढ्नु छ, सिक्नु छ। तिम्रो पढाइ हो नै पावन दुनियाँको लागि, पावन बन्नको लागि। जबसम्म बाँचिन्छ अर्थात् यो तन रहन्छ तबसम्म सिक्दै जानु छ। लर्निङको प्रक्रिया, सिकाइको प्रक्रिया अन्तिम घडीसम्म रहन्छ, जबसम्म यो आत्मा शरीरमा रहन्छ। र यो पढाइ हाम्रो हो नै पावन दुनियाँको लागि, यहाँको लागि होइन, नयाँ दुनियाँको लागि हो र स्वयं पावन बन्नको लागि हो। त्यसैले अन्तिम घडीसम्म ज्ञानको छिटा, ज्ञान जलको स्नान आत्माले गरि नै रहनुपर्छ। प्रश्न छ आज, बाबाले कुन गुणमा बच्चाहरूलाई आफू समान बनाउने शिक्षा दिनुहुन्छ? बाबाले कुन गुणमा बच्चाहरूलाई आफू समान बनाउने शिक्षा दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म निरहङ्कारी छु त्यसै गरी तिमी बच्चाहरू पनि म समान निरहङ्कारी बन। बाबाले नै तिमीलाई पावन बन्ने शिक्षा दिनुहुन्छ। पावन बन्नाले नै बाबा समान बन्छौ। एउटा गुणमा बाबा बच्चाहरूलाई पनि आफू समान बनाउने शिक्षा दिनुहुन्छ, त्यो हो बच्चाहरू, जसरी म स्वयं निरहङ्कारी छु, शिव बाबा जसरी निरहङ्कारी हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान निरहङ्कारी बन। बाबाले नै हामी बच्चालाई पावन बन्ने यो शिक्षा दिनुहुन्छ। पावन बन्नाले नै फेरि बाबा समान बन्दछौँ। आजको दोस्रो प्रश्न, जब बुद्धि असल बन्छ त्यसपछि कुन चाहिँ ज्ञान बुद्धिमा स्वतः बस्छ? असल बुद्धि भए मात्र, असल बुद्धिमा मात्र सत्य ज्ञान टिक्न सक्छ। जब हामी बच्चाहरूको बुद्धि पनि अनुशासित, पावन, असल बन्छ, तब त्यो बुद्धिमा कुन चाहिँ ज्ञान स्वतः नै बस्छ त? बाबा सोध्नुहुन्छ, सुनौ उत्तर बाबा के बताउनुहुन्छ। म आत्मा के हुँ, मेरो पिता परमात्मा के हुनुहुन्छ, उहाँको के पाठ छ, आत्मामा कसरी अनादि पाठ भरिएको छ जुन खेलि नै रहन्छ, यी सबै कुरा असल बुद्धि भएकाले नै बुझ्न सक्छन्। असल बुद्धिमा मात्रै यो ज्ञान अडिन सक्छ, बस्न सक्छ। त्यो यस्तो ज्ञान जुनमा म आत्मा कस्तो हुँ, के हुँ, परमात्मा को हुनुहुन्छ र बाबाको परमात्माको के पाठ छ, यति सानो आत्मामा कसरी अनादि पाठ भरिएको छ जुन निरन्तर रूपमा खेलि नै रहन्छ आत्माले शरीरद्वारा। यी सबै जानकारी, यी सबै ज्ञान असल बुद्धि भएका बच्चाहरूले मात्र बुझ्न सक्छन्, होइन भने सबै बुद्धिमा यो ज्ञान अडिन टिक्न सक्दैन। त्यसैले भन्नुहुन्छ बाबा, ज्ञान बस्नको लागि पनि बुद्धि असल चाहिन्छ, अर्थात् पावन र अनुशासित बुद्धि चाहिन्छ। यही छ आजको। धीरज धर मनवा, धीरज धर, तेरे सुख के भरे दिन आएंगे, तकदीर का सूरज चमकेगा, गम की बादल छट जाएंगे।
त्यसैले बाबा, हामी बच्चाहरूलाई यो मार्गमा चल्नको लागि धेरै विघ्नहरू आउँछन्, धेरै टकरावहरू, धेरै उतार चढावहरू जरुर आउँछन्, तर यसमा धैर्यता दिलाउनुहुन्छ, आदत दिलाउनुहुन्छ र बाबा विश्वस्त दिलाउनुहुन्छ र भन्नुहुन्छ एक दिन यस्तो दिन आउनेछ, हामी सबैको भाग्य चम्किनेछ, सम्पूर्ण दुःख शान्तिको बादल हट्नेछ र फेरि नयाँ बिहानी, नयाँ सबेरा फेरि हामी बच्चाहरूको लागि आउनेछ। त्यसैले हे बच्चाहरू, धैर्य जरुर राख्दै जाऊ। ओम शान्ति। अगाडि सुनौ बाबा के भन्नुहुन्छ। बेहदका माता पिता मिल्नु भयो, त्यसैले धैर्य मिल्यो। बेहदको माता पिता नै हामीलाई मिल्नु भयो, त्यसैले हामी बच्चाहरूलाई धेरै ठुलो आदत मिल्यो, दिललाई, आत्मालाई। कसलाई मिल्यो त? आत्माहरूलाई वा जीवात्मा बच्चाहरूलाई? आत्मा एउटा सानो बिन्दु हो। दुनियाँमा एउटा पनि मनुष्य छैन जसको बुद्धिमा हुन्छ आत्मा एउटा बिन्दु समान तारा हो। तिमीलाई थाहा छ, हाम्रो यति सानो आत्मामा 84 जन्मको 5000 वर्षको पाठ छ। अरू आत्माहरूमा त यति पाठ भरिएको छैन। यो सारा पाठ हामीमा नै छ, अन्यमा छैन। मनुष्यहरूको बुद्धि कति कमजोर भएको छ, जसले गर्दा बुझ्दैनन्। परमात्माको लागि त भनिँदैन उहाँले 84 जन्म वा 84 लाख जन्म लिनुहुन्छ, होइन। तिमी बच्चाहरूलाई थाहा छ, यति सानो आत्मामा 84 जन्मको अविनाशी पाठ निश्चित छ। त्यसलाई भावी भनिन्छ नि। कति सानो बिन्दु आत्मा छ जसमा सबै जन्मको अविनाशी पाठ निश्चित गरिएको छ। त्यो कहिल्यै मेटिँदैन, मेटिनेवाला पनि छैन। यति सानो बिन्दु आत्मामा यति धेरै पाठ भरिएको छ, यसरी भरिएको छ जुन न कहिले मेटिन्छ न मेटिनेवाला नै छ। यति पक्का पाठ बाबा हामीलाई गराउँदै हुनुहुन्छ। कति ठुलो अचम्म छ, तिमीहरूमा पनि कोही छन् जसले यो कुरालाई जानेका छन्, फेरि भुल्छन्। यो धारणा गर्नु छ अरूलाई सम्झाउनको लागि। परमपिता परमात्मालाई करण कराउनहार भनिन्छ, उहाँले पनि गर्नुहुन्छ सिकाउनको लागि। बाबा त निराकार निरञ्जन हुनुहुन्छ, फेरि पनि बाबा गर्नुहुन्छ यसको अर्थमा बच्चाहरूलाई सिकाउनको लागि। उहाँलाई निराकार निरहङ्कारी भनिन्छ, यसको अर्थ पनि कसैले बुझ्न सक्दैन। यो गुण बच्चाहरूलाई नै सिकाइन्छ। बच्चाहरू पनि यस्तै निरहङ्कारी बन्नु छ। ज्ञान सागर हुनुहुन्छ, त्यसैले ज्ञान पनि सुनाउनु पर्छ नि। पतित पावन हुनुहुन्छ, त्यसैले अवश्य आएर पतितहरूलाई नै शिक्षा दिनुहुन्छ पावन बन्ने। जसरी सन्यासीले शिक्षा दिन्छन् सन्यास गराउनको लागि, यहाँ पनि 5 विकारहरूको सन्यास गर्नु छ। पतित पावन नै आएर शिक्षा दिनुहुन्छ, नत्र हामी पावन कसरी बन्ने? गाउँछन् पनि, जबसम्म जिउनु छ तबसम्म सिक्नु छ, पढ्नु छ। यस्तो पढाइ हो, जबसम्म जिउनु छ तबसम्म सिक्नु छ र पढ्नु छ। स्कुलमा त यस्तो भनिँदैन, त्यसमा त यसै जन्ममा पढाइको प्रारब्ध भोग्नु छ। यहाँ त भनिन्छ जबसम्म जिउनु छ तबसम्म पढ्नु छ। त्यसैले यो अलग प्रकारको विद्यालय हो। अन्त्यसम्ममा कर्मातीत अवस्था प्राप्त गर्नु छ। आत्मालाई योगद्वारा नै पवित्र बनाउनु छ। जति योगमा रहन्छौ त्यति तिम्रो आत्मा सत्य योगमा जान्छ। फेरि कलियुगमा न आत्मालाई न शरीरलाई रहनु छ। हामीले पढ्छौँ नै पावन दुनियाँमा आउनको लागि। यो यस्तो गहन कुरा छ जुन कहिल्यै कसैले सम्झाउन सक्दैन। अरू मनुष्यले त के गरिरहन्छन्। विज्ञान घमण्डीले कस्ता कस्ता वस्तु बनाइरहन्छन्। तारा चन्द्रमामा पनि जाने पुरुषार्थ गर्छन्। विज्ञानको आजको प्रयास पुरुषार्थ। तिमीलाई थाहा छ यसबाट कुनै जीवन मुक्ति मिल्दैन। थोरै अल्पकालको क्षणभङ्गुर सुख मिल्छ। एरोप्लेनबाट सुख पनि मिल्छ, साथै दुःख पनि मिल्छ। भोलि दुर्घटना भयो भने दुःख हुन्छ,
पानी जहाज डुब्छन्, ट्रेनको दुर्घटना हुन्छ, बस्दा बस्दै पनि मनुष्य हार्ट फेल हुन्छन्। जो आज भइरहेको छ घटनाहरू हाम्रो आँखा अगाडि। सुखधाम त हो नै बेग्लै, त्यहाँ सदैव सुख नै सुख हुन्छ। यस दुनियाँमा जे पनि सुख छ त्यो हो नै अल्पकाल काग बिस्टाको समान। त्यस्तो प्रकारको सुख छ संसारमा। क्षणिक आँखाले देखिन्जेलसम्मको लागि आँखा जब बन्द गर्छौँ, एक झपकी जब जान्छ, सुख शान्ति पनि हराएर जान्छ। त्यसैले कागबिस्टा समान सुख भनेर सांसारिक सुखलाई भनिएको छ। तर बाबा हामीलाई यस्तो सुख दिइरहनु भएको छ जुन सुख सदैव कायम रहन्छ 21 जन्मको लागि, जहाँ कुनै प्रकारको दुःख अशान्तिको नाम निशान रहँदैन। तिमी बच्चाहरूलाई अहिले धेरै असल बुद्धि मिलेको छ। म आत्मा के हुँ, मेरो पिता परमात्मा के हुनुहुन्छ, उहाँको पाठ के हो, हाम्रो पाठ के हो, सारा बुद्धिमा ज्ञान छ। तिमी बच्चाहरूमा पनि सबैको 84 जन्म भनिँदैन। सबै कहाँ सतयुगमा एकैसाथ जम्मा हुन्छन् र त्यसैले सबैको पुरा 84 जन्म भनिँदैन। चन्द्रवंशीमा पनि पछाडिसम्म आइरहन्छन्। वृद्धि हुँदै जान्छ, जन्म थोरै हुँदै जान्छ। यो विस्तारको कुरा हो। वृद्धहरूलाई पहिला अल्फबेमाथि पक्का गराउनु छ। अल्फ को हुनुहुन्छ र बे के हो त, यसको बारेमा पहिला पक्का गराउनु छ। त्यसपछि अल्फ माना बाबा, बे माना बादशाही। यो त बिल्कुल सही कुरा हो। स्वर्गको बादशाही थियो, हामी सारा विश्वका मालिक थियौं, अरू कुनै राज्य थिएन। जो रुद्रको माला बन्छ त्यही फेरि विष्णुको माला बन्छ। यो ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, उहाँको रूप के हो, कस्तो आकार छ, यो सबै कुरा अहिले तिम्रै बुद्धिमा छ। कति सानो आत्मा छ। परमात्मालाई पनि भक्ति मार्गमा धेरै मेहनत गर्नुपर्छ। द्वापरदेखि कलियुग अन्त्यसम्म अथवा सङ्गमको अन्त्यसम्म भनिन्छ, उहाँको पाठ चल्छ। बाबा निराकार निरञ्जन हुँदा हुँदै पनि, शरीर नहुँदा नहुँदै पनि बाबाको सङ्गमको अन्त्यसम्ममा पाठ चल्छ। यो सबै तिमीलाई थाहा छ। बाबाले भक्ति मार्गमा पनि धेरै मेहनत गर्नुपर्छ। बाबाको पाठ त द्वापरदेखि नै सुरु हुन्छ, कलियुगको अन्त्यसम्म र अझै बढी सङ्गमयुगको अन्त्यसम्ममा। त्यसैले तिमीले भन्छौ यो सबै कल्प पहिला पनि भएको थियो, आजभन्दा 5000 वर्ष पहिला पनि भएको थियो। एउटा अखबारमा सधैँ राख्छन् 100 वर्ष पहिला के भएको थियो। 100 वर्षको कुरा त सहज छ, अखबारबाट निकालेर झट्ट बताउँछन्। त्यो हो टाइम्स अफ इन्डिया अखबार। तिम्रो अखबार हो टाइम्स अफ वर्ल्ड। त बाबाले हामीलाई विश्वको खबर अखबार दिनुभएको छ। यो शब्द बडो राम्रो छ, सधैँ लेख्न सक्छौ। आजभन्दा 5000 वर्ष पहिला के भएको थियो, 5000 वर्ष पहिला जे भएको थियो त्यही भएको छ। यस्तो लेख्दै गएमा मनुष्यलाई ड्रामाको ज्ञान थाहा हुन्छ। पत्रिकामा पनि लेख्न सकिन्छ। तिमी बच्चाहरूको बुद्धिमा त सबै ज्ञान छ, आत्मा र परमात्माको ज्ञान त कुनै पनि मनुष्यमा छैन। त्यसैले त्यो मनुष्य के कामको? त्यो मानव जसमा आत्मा र परमात्माको नलेज ज्ञान छैन, समझ छैन भने त्यो मानव त के कामको भन्नुहुन्छ बाबा? तिमीलाई थाहा छ मनुष्यले नै 84 जन्म लिन्छन्। सबैभन्दा पहिला ब्राह्मण वर्ण, फेरि देवता वर्णहरूमा आउँछन्। वर्ण त यहाँ नै हुन्छ, सूक्ष्म वतनमा त वर्णको कुरा नै हुँदैन। ब्रह्मालाई प्रजापिता भन्छन्, विष्णुलाई प्रजापिता भनिँदैन। ब्रह्माद्वारा त एडप्ट गरिन्छ। विष्णुका 2 रूप लक्ष्मी नारायणका त बच्चा पैदा हुन्छन् जो गद्दीमा बस्छन्।
शङ्करलाई पनि प्रजापिता भनिँदैन, यो पनि जान्दछौ। जस्तो जस्तो भावना हुन्छ त्यस्तै त्यस्तै साक्षात्कार हुन्छ। बाँकी त्यहाँ कुनै सर्प आदिको कुरा हुँदैन, बैल पनि त्यहाँ हुन सक्दैन। सूक्ष्म वतनमा त हुन्छन् नै देवताहरू, सूक्ष्म वतनमा जान्छौँ, बगैँचा फल आदि देख्छौ, त्यहाँ बगैँचा छ? बाबा सोध्नुहुन्छ। सूक्ष्म वतनको जो बच्चाहरूलाई साक्षात्कार हुन्छ, बगैँचा फलफुल खेलपाल यी सबै कुराहरू, के साँच्चीकै सूक्ष्म वतनमा बगैँचा छ त? बाबा भन्नुहुन्छ साक्षात्कार मात्र हुन्छ। साक्षात्कार पनि यहाँको गराउनुहुन्छ, त्यहाँ पनि कहाँको त भन्दा यही दुनियाँको नै। यो सबै हो साक्षात्कार, यसलाई जादुगरीको खेल भनिन्छ। यो कुनै ज्ञान होइन, मनुष्यले मनुष्यलाई वकिल बनाउँछन्, त्यसलाई कुनै जादु भनिँदैन। पढाएर वकिल बनाउँछन्, डाक्टर बनाउँछन्, यो कुनै जादु होइन। उनीहरूले विद्या दिन्छन्, उहाँले तिमीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ नयाँ दुनियाँको लागि। त्यसैले जादुगरी भनिन्छ। दिव्य दृष्टिको चाबी बाबासँग भएको कारणले उहाँलाई जादुगर पनि भनिन्छ। उनीहरूले भन्छन् गुरुको कृपा हो। मूर्तिबाट साक्षात्कार भयो, त्यसबाट त फाइदा केही पनि छैन। यहाँ त पुरुषार्थ गरेर स्वयं ती लक्ष्मी नारायण सीताराम बनिरहेका छौ। यहाँ तिमी आएका छौ सूर्यवंशी चन्द्रवंशी राजधानीको राजा बन्न। यस्तो पढाइ बाबा पढाइरहनु भएको छ, जुन पढाइले हामी स्वयं पुरुषार्थ गरेर लक्ष्मी नारायण र राम सीता बनिरहेका छौँ। यहाँ आएका छौँ नै, यो पढाइ सुनिरहेका छौँ र पढिरहेका छौँ सूर्यवंशी र चन्द्रवंशी राजधानीको राजा बन्नको लागि। पहिला मुख्य कुरा हो, कोही नयाँ आउँछ भने त्यसलाई बाबाको परिचय देऊ। ब्रह्मतत्व महतत्व हो। शिव बाबा निराकारलाई कुनै ब्रह्मतत्व भनिँदैन, एक एक शब्दको अर्थ छ। तिमी ईश्वरीय बच्चा हो। यस्तो होइन सबै ईश्वरका रूप हुन्, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाँकी साक्षात्कार आदि त गफ हो, यसको आशा राख्नु हुँदैन। सम्झन्छन् अहिले स्वयं बाबा आउनु भएको छ, त्यसैले साक्षात्कार गराउनुहुन्छ, तर यो सबै फाल्तु कुरा हो। फेरि साक्षात्कार नहुनाले निराश भएर पढाइ छोडिदिन्छन्। साक्षात्कारमा राजकुमारलाई देख्छन् अनि सम्झन्छन् मैले यो बन्नु छ। खुसी हुन्छ। धेरैजसो राजकुमारको नै साक्षात्कार हुन्छ। यदि विचार गर्यो भने त मुकुटधारी त सबै बन्छन्, मुकुट त सबैको हुन्छ। स्त्री पुरुषमा भिन्नता हुँदैन। सतयुगमा देवी देवतामा बाबा बताउनुहुन्छ स्त्री पुरुषमा भिन्नता हुँदैन। स्त्रीको लामो कपाल हुन्छन्, थोरै अनुहारमा फरक हुन्छ। आत्मा कति छन्, एकको नाम रूप मिल्दैन अर्कोसँग। आत्मामा अविनाशी पाठ हुन्छ, जुन कहिल्यै परिवर्तन हुन सक्दैन। कस्तो अचम्मको खेल बनेको छ। आत्मालाई अनादि पाठ मिलेको छ। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। केवल त्रिमूर्ति चित्रको सामुन्ने गएर बस अनि बुद्धिमा सारा चक्र आउँछ। त्रिमूर्तिको सामुन्ने बस्ने बित्तिकै बुद्धिमा सारा ज्ञानको चक्र घुम्न थाल्छ। वहाँ शिव बाबा हुनुहुन्छ, यहाँ ब्रह्मा हुनुहुन्छ, जसद्वारा ब्राह्मण रच्नुहुन्छ। अहिले कलियुग छ, फेरि सत्ययुग आउनु छ। चित्रको सामुन्ने खडा हुनाले जस्तै सारा विश्वको खेल बुद्धिमा आउँछ। कसरी चक्र घुम्छ, खेलमा को छन्, यो सबै थाहा हुन्छ। को छन्, कसरी भइराखेको छ, सबै थाहा हुन्छ। सधैँ चित्रलाई हेरिराख। विचार सागर मन्थन गरिराख। यो नर्क हो, यो स्वर्ग हो, यो सङ्गम हो। कति सहज छ। सधैँ अभ्यास गर्नाले बुद्धिमा उज्यालो आउँछ। लक्ष्मी नारायण राधा कृष्णको लागि पनि लेख। ब्रह्माद्वारा सत्ययुगको वर्षा मिल्छ। लक्ष्मी नारायणलाई यो प्रारब्ध कसरी मिल्यो?
अवश्य सङ्गम योग नै हो जुन बेला यो कर्म गरे। कहाँबाट मिले त्यति ठुलो प्रारब्ध लक्ष्मीनारायणलाई भन्दा जरुर सङ्गमको युग नै हो जुन समयमा यो कर्म गरेका थिए उहाँहरूले गर्नुभयो, जस कारणले यो पद प्राप्त भयो। यसरी हामी बुझ्न सक्छौँ, बुझाउन सक्छौँ। बाबा भन्नुहुन्छ अन्तिम जन्ममा पुरुषार्थद्वारा उनीहरूले यो प्रारब्ध पाएका हुन्। यस्ता यस्ता विचार बुद्धिमा आउनुपर्छ। फेरि चित्रहरूको पनि आवश्यकता पर्दैन, बुद्धिमा सबै वास्तविकता आउँछ। यी चित्रहरूबाट फेरि दिलरूपी कागजमा उतार्नु छ। पहिला त बुद्धिमा छपाउनको लागि, मनमा उतार्नको लागि चित्र हेर्नु पर्यो। हेर्दै हेर्दै अभ्यास गर्दै गएपछि ती सबै चित्रलाई फेरि बाबा भन्नुहुन्छ दिलको कागजमा पनि उतार्नु छ, अर्थात् नमेटिने गरी जो सदैव याद रहिरहोस्। यसको लागि भन्नुहुन्छ बाबाले सेवा केन्द्रका बच्चाहरूको मुख खोल्ने युक्ति बताइरहनु भएको छ। चित्रहरूलाई हेरिराख, भित्र बोलिराख। रचनाको आदि मध्य अन्त्यको ज्ञान जान्नु छ। वृक्षमा स्पष्ट छ तपस्या यहाँ गरिरहेका छन् राजयोगको। यिनीहरू मनुष्यबाट देवता बन्छन्। फेरि भक्ति मार्ग कसरी सुरु हुन्छ? जो जुन जुन धर्मका छन् त्यसमा नै फेरि आउँछन्। कति सहज छ, त्यसमाथि नै सम्झाउनु छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, त्यसमा अनादि पाठ निश्चित गरिएको छ। सतयुगमा हामीले सुखको पाठ खेल्छौँ, यति जन्म लिन्छौँ। घाटमा पनि गएर तिमीले कसैलाई सम्झाउन सक्छौ। जबसम्म लास जल्छ तबसम्म बसेर सत्सङ्ग गर। बाबा कति गहिरो गहिरो युक्ति बताउनुहुन्छ। शमशानमा गएर, घाटमा गएर पनि बताउन सक्छौ। जबसम्म लास जल्दै रहन्छ त्यति बेला त उही नै बस्नुपर्छ। त्यो घडीमा पनि सम्झाऊ, सत्सङ्ग गर, तिमीलाई कसैले रोक्दैन। भन, आउनुहोस् तपाईँहरूलाई हामी सम्झाउँछौँ। सुनेर धेरै खुसी हुन्छन्। कुरा गर्ने बडो ज्ञानी र अनुभवी चाहिन्छ। कहीँ गएर पनि तिमीले सम्झाउन सक्छौ। सम्झाउन त बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ। तिम्रो साथमा सत्य हुनुहुन्छ। मनुष्यको साथमा झुठो गीता छ। तिम्रो साथमा सारा विश्वको इतिहास भूगोल छ। श्री कृष्णको चित्रमा पनि तिमीले राम्रोसँग सम्झाउन सक्छौ। यिनलाई श्याम सुन्दर किन भन्छन्? आउनुहोस् हामी तपाईँलाई वास्तविकता सुनाउँछौँ। सुनेर धेरै खुसी हुन्छन्। विश्व सतयुग थियो, अहिले पत्थर युग छ। कालो भएको छ। कामचितामा बस्नाले कालो मुख हुन्छ। त्यसैले यसरी सम्झाउनाले तिमीले धेरै कमाल गरेर देखाउन सक्छौ। तीनै चित्र साथमा हुन्। एउटा चित्रमा सम्झाएर फेरि अर्को चित्रमा सम्झाउनु पर्छ। धेरै सहज छ। केवल पुरुषार्थको कुरा छ। समय त धेरै छ। बिहान मन्दिरमा जाऊ। आउनुहोस् हामीले तपाईँलाई लक्ष्मीनारायणको कथा सुनाउँछौँ। भक्ति मार्गमा यज्ञ, तप, तीर्थ आदि गर्दा गर्दा तिमी एकदमै कौडी समान बनेका छौ। फेरि शास्त्रहरूले के सहायता गरे त? यो पनि सोध। हामीले तपाईँलाई सत्य बनाउँछौँ, सत्यले नै सहायता गर्छ। अन्तिम घडीमा हाम्रो सहायक सत्य भनेको नै, सहयोगी भनेको नै सत्य हो। त्यसैले अहिलेसम्म यति धेरै जप, तप, तीर्थ, व्रत सबै चिज गर्दै आउनुभयो, गर्दै आयौँ, तर सहयोग र सहायता त कसैको पनि मिलेन। त्यसैले सत्य एउटै ज्ञान हो। यही सत्यले नै हामीलाई सहयोग गर्छ। त्यसैले आउनुहोस् भनेर यसरी हामी सबैलाई सत्य ज्ञान बताउन सक्छौँ। बाबा कति प्यारले हामीलाई कति राम्रोसँग युक्तिहरू बताउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी माता पिता एवं बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। सुन्यौ आजको बाबाको
प्यारभरी शिक्षाले भरिएको रुहानी ज्ञान, रुहानी झङ्कार बाबाले हामीलाई बताउनु भयो। अगाडि सुन्नेछौँ। धारणाको लागि मुख्य सार नम्बर 1 मा पढाइमा पुरा ध्यान दिनु छ, बाँकी साक्षात्कार आदिको आश राख्नु हुँदैन, निराश भएर पढाइ छोड्नु हुँदैन। 2 नम्बर चित्रहरूलाई हेर्दै विचार सागर मन्थन गरेर हरेक कुरा दिलमा उतार्नु छ, राजयोगको तपस्या गर्नु छ। पढाइमा ध्यान दिनु छ, बाँकी साक्षात्कार आदिको कुनै पनि आश राख्नु हुँदैन, चल्दा चल्दै निराश पनि हुनु हुँदैन, थाकेर पढाइ छोड्नु हुँदैन, किनकि यो पढाइ हाम्रो अन्तिम घडीसम्मको लागि नै हो। बाबा बताउनुहुन्छ चित्रहरूलाई हेर्दै हेर्दै मन्थन गरेर विचार सागर गरेर मन्थन गरेर हरेक कुराहरूलाई त्यसपछि दिलमा उतार र राजयोगको तपस्या गर्नुपर्छ। बाबाको आजको वरदान, आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने विघ्न विनाशक भव। सदैव मस्तकमा बाबाको आशीर्वादको हात अनुभव गर्ने विघ्न विनाशक भव। विघ्न विनाशक वही बन्न सक्छ जसमा सर्वशक्ति हुन्छन्। सदा यो नशा राख, म मास्टर सर्वशक्तिमान हुँ। सर्वशक्तिलाई समयमा कार्यमा लगाऊ। जुनसुकै रूपमा माया आओस् तर तिमी नलिशफुल बन। बाबाको हात र साथको अनुभव गर्दै कम्बाइन्ड रूपमा रहने गर। दिनहुँ अमृत बेला विजयको तिलक स्मृतिमा ल्याऊ। अनुभव गर, बापदादाको आशीर्वादको हात मेरो मस्तकमा छ। त्यसपछि विघ्न विनाशक बनेर सदा निश्चिन्त रहन्छौ। विघ्नलाई विनाश गर्नको लागि, विघ्न विनाशक बन्नको लागि सदैव आफ्नो मस्तकमा बाबाको आशीर्वादको हात रहेको छ, यो अनुभव गर। बाबा बताउनुहुन्छ विघ्न विनाशक उनी बच्चाहरू बन्न सक्छन् जसमा सम्पूर्ण शक्तिहरू सर्वशक्तिहरू छन्। त्यसैले सदा यो नशा हुनुपर्छ बच्चाहरूमा राख, म मास्टर सर्वशक्तिमान हुँ। सर्वशक्तिहरूलाई समयमा नै कार्यमा लगाऊ। जुनसुकै रूपमा माया आओस् तर तिमी बच्चा नलिशफुल बन। बाबाको हात र साथको अनुभव गर्दै कम्बाइन्ड रूपमा रहने गर। बाबासँग कम्बाइन्ड भएर बस। दिनहुँ अमृत बेला विजयको तिलक स्मृतिमा ल्याऊ। बाबा बताउनुहुन्छ र अनुभव यो गर बच्चाहरूले, बाबाको आशीर्वादको हात मेरो मस्तकमा छ। त्यसैले त्यसपछि स्वतः नै हामी विघ्न विनाशक बनेर सदा निश्चिन्त रहन्छौँ। यस्तो प्रकारको वरदान प्यारे बाबाले आज हामीलाई दिनुभएको छ। स्लोगन छ आज, सेवाद्वारा अविनाशी खुसीको अनुभूति गर्ने र गराउनेवाला नै सच्चा सेवाधारी हो। सेवाद्वारा अविनाशी खुसीको अनुभूति गर्ने र गराउनेवाला नै सच्चा सेवाधारी हो। जसले सच्चा सेवा गर्छ, यस्तो सेवा जसले हरेकलाई अविनाशी खुसीको अनुभूति गर्छ र अन्यलाई पनि गराउँछ, उनै सच्चा सेवाधारी हो। सुन्यौं आजको बाबाको महावाणी। प्यारी बाबाले हामीलाई कति प्यारले शिक्षा दिनुभयो, वरदानले हामी बच्चाहरूलाई हाम्रो बुद्धिको झोलीलाई बाबाले आज भरिदिनु भयो। सेवाका कति धेरै युक्तिहरू पनि बताउनु भयो। संसारमा स्कुलहरू छन् धेरै, तर ती स्कुलहरूमा छोटो समयको लागि पढिन्छ, जीवनभरको लागि पढिँदैन र त्यो पढाइ एक जन्मको लागि हुन्छ। तर हाम्रो पढाइ यस्तो पढाइ हो जो बाँचेन्जेलसम्मको लागि पढ्नु छ, अन्तिमसम्ममा। किनकि हामी एक जन्मको लागि पढ्दै छैनौँ, हामी पावन बन्नको लागि अगाडि 21 जन्मको लागि पढ्दैछौँ। त्यसैले यो कुराहरूमा बच्चाहरू कहिलेकाहीँ पढाइप्रति रुचि हट्छ, निराश बन्छन्, हरेस खान्छन्। त्यसैले भन्नुहुन्छ बाबा बच्चाहरूलाई धैर्यता दिनुहुन्छ, आदत दिलाउनुहुन्छ बच्चाहरू जबसम्म
यो शरीर रहन्छ, जबसम्म बाँचिन्छ बाँच्छौँ तबसम्म सिक्नु छ, सिकाउनु छ, पढ्नु छ, सिक्नु छ, सिक्दै जानु छ। किनकि हाम्रो पढाइ नै पावन दुनियाँको लागि हो, यहाँको लागि होइन, र स्वयं पावन बन्नको लागि हो। आत्मालाई पावन बनाउने त केवल ज्ञान जल नै हो। ज्ञान स्नानले मात्र आत्मा शुद्ध बन्छ। यस्तो गहिरो शिक्षा प्यारे बाबाले आज हामीलाई बताउनु भयो। दिनभरि बाबाका यिनै ज्ञान रत्नहरूसँग खेल्दै, मनन र मन्थन गर्दै सदा निश्चिन्त रहन्छौँ स्वयं पनि र अन्यलाई पनि खुसीको तरङ्ग, खुसी, सुख, शान्तिको भाइब्रेसन तरङ्ग फैलाउँछौँ। किनकि बाबाले आज बताउनु भयो, सच्चा सच्चा सेवाधारी ऊ हो जसले सेवाद्वारा अन्यलाई खुसी र सुखको अनुभूति गराउँछ। यस्तो किसिमको खजाना बाबाले हामीलाई दिनुभएको छ। हामी पनि सारा दिनभर यसको अभ्यासमा लाग्नेछौँ। ओम शान्ति।